अदालतबाट फैसला आउनका लागि केही समय लाग्थ्यो। बाहिर भएका पल समर्थक एक होल टोलीले भने पलको रिहाईका लागि माग गरिरहेका थिए, त्यो पनि चर्को चर्को स्वरमा। पलका तस्विरहरूको प्ले कार्ड बनाई अझै ब्यानरै छापेर पल शाहलाई न्याय दे भन्दै एक भिड कराइरहेको थियो। त्यही भिडमा नजर अन्दाज गर्न सकिन्छ कि दुधे बालक भर्खरै बोली फुट्दै गरेका बालकलाई पनि पल शाहलाई न्याय दे भनेर भन्न सिकाइरहेका थिए। अझ त्यति मात्र होइन, एक जमात एक टोली त काठमाडौँबाट पल शाहलाई समर्थन गर्नकै लागि भनेर प्ले कार्ड बोकेर आएको देखियो। यी युवालाई कसले खटायो थाहा छैन, अथवा स्वतस्फूर्त रूपमा उनी पल शाहलाई रिहाईको लागि माग गर्न आएका हुन् त्यो पनि थाहा छैन, तर यी युवाले एउटा झोलामा मजाले प्ले कार्डहरू प्रिन्ट गरेर आए र त्यहाँ भएका स्थानीयहरूलाई पल शाहको समर्थनमा नारा लगाऊ भनेर जोस्याइरहे। त्यति मात्र होइन, प्रहरीले यहाँ हुलदङ्ग नाराबाजी नगर्नुहोस् भनेर माइकिङसम्म गर्यो। त्यही माइकिङको व्यवस्था गर्दै उनीहरू नाराबाजी लगाउँदै थिए। भित्रबाट कति बेला आदेश आउँछ भनेर कुरिरहेको एक जमात थियो, जुन जमातलाई जुन निर्णय आए पनि खासै फरक पर्ने थिएन। तर त्यही जमातलाई उक्साएर पल शाहको समर्थनमा नारा लगाउनु पर्छ भनेर भनिरहेका थिए। खैर जेसुकै होस्, उनीहरू पल शाहको रिहाई चाहन्थे चाहन्थेनन् त्यो आफ्नो ठाउँमा छ। पल शाह बाहिर निस्केको हेर्नकै लागि आएका एक जमातलाई भने यी गिरोहले मजाले प्रयोग गरे र पल शाहको समर्थनमा नाराबाजी लगाउन भनिरहेका थिए। यी साना ना बालक ना बालिकाहरूलाई सायदै फरक पर्दैन होला, पल भित्र हुनु र बाहिर हुनु उनीहरूका लागि खासै अर्थ राख्दैन होला, तर उनीहरूलाई जबरजस्ती सिकाइरहेका थिए पल शाहलाई रिहाई गर्नुपर्छ भनेर। यसरी न्यायालयको अगाडि अदालतमा विचाराधीन मुद्दा र अभियुक्तलाई छुटाउनु पर्छ भनेर नारा लगाउनु सायद शोभनीय हुँदैन होला, तर जिल्ला अदालत तनहुँ बाहिर देखिएको यो दृश्य भने अशोभनीय नै रह्यो र प्रहरी आफ्नो बल प्रयोग गर्न बाध्य भयो। मेरो साथी टिभी।